देशभित्र काम नपाएर रोजगारीको लागि भारत जाने क्रम वर्षेनी बढ्दो बढ्दछ तर भारतबाट भित्रने भन्दा नेपालमा काम गर्ने भारतीयले लाने रकममा ठुलो अन्तर छ नेपालमा भारतबाट वार्षिक एक खर्ब अठाइस अर्ब रुपियाँ विप्रेषण भित्रने गरेकोमा भारतीय कामदारले नेपालबाट तिन खर्ब रुपैयाँ लाने गरेका छन् यसले नेपालभित्रै रोजगारीको सम्भावना रहेको देखाएको छ तर आफ्ना युवालाई देशभित्रै काम दिन सरकारले ठोस योजना बनाउन सकेको छैन कामको खोजीमा नेपाली युवा भारत जाने गरेका छन् खाडी मुलुक जानका लागि पैसा जुटाउन नसक्नेहरूले भारतलाई रोजगारीको गन्तव्य बनाउने गरेका छन् वर्षनी बिस लाख युवा भारत जाने गरेको अनुमान छ ती युवाबाट वर्षनी एक खर्ब अठाइस अर्ब रुपियाँ नेपाल भित्रिन्छ राष्ट्र बैङ्कका अनुसार भारतबाट सत्तरी प्रतिशत विप्रेषण औपचारिक माध्यमबाट आउँछ बाँकी भने अनौपचारिक माध्यमबाट भित्रिने गरेको छ बिस लाख युवाले भित्राउने विप्रेषणभन्दा नेपालमा काम गर्ने छ लाख भारतीयले लाने रकमको हिस्सा ठुलो छ नेपालबाट भारततर्फ विप्रेषण बापत तिन खर्ब सोह्र अर्ब जान्छ यो आँकडाले नेपाली युवालाई देशभित्रै रोजगारी दिन सकिने देखाएको छ तर यसतर्फ सरकारले ध्यान दिएको छैन भारत र नेपालले प्राप्त गर्ने एक अर्काबाट प्राप्त गर्ने रेमिटेन्सको बिचको फरक झन्डै दुई अरब अमेरिकन डलर चाहिँ देखिन्छ चा। र नेपालका चाहिँ धेरैभन्दा धेरै क्षेत्रमा भारतीयहरूले चाहिँ काम गरिराखेको अवस्था पनि छ के कृषि के सेवा क्षेत्र के उद्योग क्षेत्र र उद्योगमा पनि अलिकति प्राविधिक क्षेत्रमा चाहिँ भारतीयहरूले नेपालमा काम गरिराखेको र मोटो तलब चाहिँ कमाइराखेको अवस्थाले पनि यो चा। कुराको चाहिँ पुष्टि हुन्छ कोरोना भाइरसका कारण सुदूरपश्चिमका नाकाबाट दुई सातामा एक लाख बत्तिस हजार युवा भित्रिएका थिए भारत गएकाहरू अन्य जिल्लामा पनि ठुलो सङ्ख्यामा भित्रिएका छन् यस्तै भारतले लकडाउन हटाएपछि थप नेपाली युवा स्वदेश फर्किने आकलन छ सरकारले अब युवाहरूलाई सिप सिकाइ स्वदेशमै अड्याउने कार्यक्रम ल्याउनु पर्ने विज्ञहरूको सुझाव छ विदेशी अब श्रमिकहरूले गरेको कामलाई रिप्लेस गर्ने कुरामा चाहिँ केही मात्रामा अहिले केही कामहरू गर्न सकिन्छ नगर्ने होइन यो काम अहिले अघि पहिले नै गर्नु पर्थ्यो खास गरी कस्ता मानिसहरूले यहाँ काम गर्नुहुन्छ कुन प्रकृतिका काम गर्नुहुन्छ भन्ने हामीसँग आँकडा छैन अनुमानका भरमा मात्रै कुरा गरिरहेका छौँ हामीसँग हामीसँग खास गरी अन्तिम आं अनुसन्धान गराउने राज्यले त्यति चासो लिएको पनि देखिँदैन त्यस कारणले पनि त्यो आँकडा उपलब्ध नभएको हो रहेको कुरा यहाँ काम गर्न नसकिन्छ कि सकिँदैन भने निसन्देह सकिन्छ नेपालले वर्षनी एक खरब रुपियाँभन्दा बढीको कृषि जाने वस्तु आयात गर्छ आफ्ना युवा शक्तिलाई सिप दिएर परिचालन गर्न सके विप्रेषणका नाममा भारत गरिएको रकम मात्र रोक्न सकिँदैन कृषिजन्य वस्तुका लागि भारतमा भर पर्नुपर्ने बाध्यता समेत हट्ने छ कान्तिपुर समाचारका लागि सुधील पोखरेल काठमाडौँ